किशोर गजमेर, जय भोले जय महाकाल। हामी महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीको तर्फबाट आज हामी हाम्रो समितिको कति सदस्य हो अनि सदस्यहरू अनि सबैजना मिलेर चाहिँ यहाँ इडन हस्पिटल अथवा दार्जिलिङको डिस्ट्रिक्ट हस्पिटलमा यहाँ ब्लडको कमी भएको कारणले गर्दाखेरि यहाँको स्टाफले ब्लड ब्याङ्कको तर्फबाट हामीलाई एउटा उहाँहरूले अर्जी उहाँहरूलाई आह्वान गरेर चाहिँ यहाँ ब्लडको कमी भएको छ, यसले गर्दाखेरि चाहिँ तपाईँहरूले तपाईँहरूको तर्फबाट चाहिँ ब्लडको एउटा प्रबन्ध गराइदिनुहोस् भनिकन उहाँहरूले हामीलाई आह्वान गरेको कारणले गर्दा आज हामीहरूले आज 29 तारिकको दिन हामी यो ब्लडमा जतिजना यहाँ सदस्यहरू भेला भएको छन् उहाँहरूको तर्फबाट ब्लड हामी दिने प्रबन्ध मिलाएको छ। यस विषयमा अझै विस्तृत रूपमा हाम्रो कर्मठ सदस्य यहाँ सोनाम जय भोले जय महाकाल। आज विशेष दार्जिलिङ महाकाल पूजा कमिटी एन्ड वेलफेयर सोसाइटीबाट है जुन चाहिँ 365 नै यहाँनिर सेवाको त पुऱ्याइराखेको छौँ हस्पिटलमा है गरिब दुःखी डिजमिन केसालाई है अन्त त्यो विषयमा यहाँ ब्लड ब्याङ्कमा चाहिँ अब हाम्रो काउन्सिलिङ भइरहने थियो। काउन्सिलिङ भन्दा हुँदाखेरि चाहिँ अन्त यहाँ भाइ ब्लड ब्याङ्कको भाइले चाहिँ हामीलाई चाहिँ एउटा ब्लड क्याम्प तपाईँले राखिदियो भने चाहिँ राम्रो हुन्थ्यो भनेर हुन्छ। हामी अरू बेला त दिइबस्छौँ यहाँबाट डोनर त गरिबस्छौँ हाम्रो कमिटीको माध्यमबाट झन्डै वर्षभरि नै प्रायः नै दिइबस्छौँ है र पनि अब हामीले एउटा हाम्रो मेम्बर साथै हामी फुपचुरिङको यहाँ टी गार्डनको साथीहरू पनि आउनुभएको छ उहाँ दुईजना हामी दुईजना कम्बाइन भएर चाहिँ हामी चाहिँ आज यहाँ ब्लड ब्याङ्कमा ब्लड दिइराखेका छौँ र ब्लड दिनु चाहिँ यस्तो चिज हो कि अब कुनै पनि व्यक्तिलाई अब एकदमै साह्रो पर्छ त्यति बेला ब्लड चाहिँदाखेरि उहाँलाई अब कुनै पनि टाइम कुनै पनि केही पनि हुनसक्छ त्यसलाई जसले पनि ब्लड दिनु चाहनुहुन्छ यहाँ आएर ब्लड ब्याङ्कमा ब्लड दिँदाखेरि हुन्छ। कुनै जुनै पनि सङ्घ संस्था हो यहाँनिर सपोज ब्लड ब्याङ्कमा ब्लड खाँचो छ भने नि आफ्नो मन विचार लिएर नै यहाँ आएर कसै इन्डिभिजुअली दिनु पनि सक्नुहुन्छ या त सङ्घ संस्थाले पनि आएर नै दिनु सक्नुहुन्छ। त्यो तपाईँहरूको सेवाले एउटा गरिब दुःखीहरूलाई नयाँ जिन्दगी पाउँदैछ भने त्यो नै सबभन्दा ठुलो सेवा हो। सेवा नै अब माधव सेवा भनिन्छ है। त्यसले गर्दाखेरि आज हामी कमिटी साथै महाकाल मन्दिर पूजा कमिटी साथै हामी फुपचुरिङका साथीभाइहरू पनि आइरहेको छ ब्लड डोनरको लागि। हजुर मैले धेरैपल्ट भइसक्यो ब्लड दिएको है। महाकाल ट्रस्टले जुन चाहिँ अर्गनाइज गरेको थियो यसमा अलिकति योगदानको लागि है यसो ब्लड डोनर बनाएको उहाँले धेरै हाम्रो जति पनि हाम्रो फुपचुरिङबाट जति पनि पेसेन्टहरू भएको छ उहाँहरूलाई धेरै सहयोग पुऱ्याइरहनु भएको छ अहिलेसम्म है। यसै कारणले गर्दा हामीले नि उहाँहरूलाई धेरै सहयोग गरेको छ अहिलेसम्म। खासमा चाहिँ अब ब्लड त हाम्रो अहिलेघरि एउटा ब्लड पनि छैन ब्लड ब्याङ्कमा होइन। अब हस्पिटलमा चाहिँ दुनियाँभरको युनिटहरू बढेर अब केही छैन। एमआरआई पनि छ यहाँनिर अहिले हालैमा केमोथेरापी पनि भइरहेको छ युनिट खोलेको छ डायलिसिस युनिट पनि खोलिरहेछ तर त्यसमा सबैमा हामीले यसो हेर्दाखेरि चाहिँ ब्लड चाहिँ चाहिन्छ नि त हो। अब अहिले हाम्रो दिनमा ब्लड त त्यसै पनि छैन र पनि हामी डोनरको अब ब्लड तान्दा दिनमा हामी 15-20 तानेर दिन्छौँ हो। तर अब हाम्रोमा थुप्रो युनिटहरू खोलेको कारणले चाहिँ ब्लड त चाहिन्छ चाहिन्छ तर ब्लड चाहिँ छैन। त्यसै कारण म चाहिँ यही भन्छु कि अब तपाईँहरू आएर चाहिँ अब आफ्नो निस्वार्थ भावनाले लिएर चाहिँ ब्लड दियो भने चाहिँ हाम्रो लागि धेरै सुविधा हुन्थ्यो हो। त्यसरी नै जसरी अब ब्याङ्कमा पैसा राख्छ नि जम्मा गर्छ नि त्यसरी नै यहाँ पनि जम्मा गरिदिएको भए त सबैलाई सजिलो हुन्थ्यो नि त। तर अब यहाँ चाहिँ अब छैन। अब एकपल्ट हामी गाउँ बस्तीबाट खोजेर ब्लडहरू लिएर आउँछ होइन तर अब ल्याएपछि लानेले लान्छ तर त्यो फर्काउँछु अब सिस्टरहरूले अब यहाँको स्टाफहरूले यसरी दिएको छ म त्यो फर्काउँछु भन्ने चाहिँ कहिले पनि उनीहरूलाई हुँदैन। एकपल्ट लगेर गएपछि उनीहरूले बिर्सिहाल्छ तर कसैले पनि एक्सचेन्ज भन्ने चाहिँ दिँदैन नि त। त्यसैले गर्दाखेरि अब तपाईँहरू चाहिँ आएर होइन अहिले एउटा हाम्रो ब्लड ब्याङ्कमा एउटा ब्लड पनि छैन त्यसैले आएर ब्लड दियो भने चाहिँ राम्रो हो भन्ने चाहिँ अब हाम्रो सबैको यही अनुरोध छ। महाकाल कमिटीहरू त अब हाम्रो अब थाहा छ प्यारेन्ट्स एभ्री टाइम महाकाल कमिटी नै सपोर्टमा आउनुहुन्छ जहिले पनि कसैले पाउनु हुँदैन केमा पनि। सोनाम दाजु हाम्रो एभ्री टाइम पहिला मेघराज अङ्कल हुनुहुन्थ्यो अहिले सोनाम दाजु अहिले सोनाम दाजुको साथीहरू आएर यसरी सपोर्ट गरिदिनु भइरहेको छ त्यसमा हामीलाई एकदमै खुसी पनि लाग्छ। अब उहाँहरूले गर्दा नै अब चल्दैछ भनौँ न ब्लड बिना ब्लड ब्याङ्क कसरी चल्छ अब ब्लड नदिँदा ब्लड ब्याङ्क चल्दैन। त्यही कारण म सबैलाई यो भन्न चाहन्छु कि अब तपाईँहरूले नै हामीलाई सहयोग गरेपछि नै अब हामीले पनि तपाईँहरूलाई सहयोग गर्न सक्छौँ। अब हेल्प अस टु हेल्प यु भन्छ नि हौ त्यो नै हो ब्लड ब्याङ्किङ। अरू हामीले अरू केही गर्न सक्दैन हामीले एनी टाइम हामी तपाईँलाई सर्भिस चाहिँ दिनु सक्छौँ 24 hours 365 days हाम्रो दसैँ तिहार हाम्रो केही छैन एनी टाइम न्यु इयर सबै हामी सर्भिस चाहिँ तपाईँहरूले दिइरहेको तर तपाईँले हामीलाई अब कोअपरेट पनि गर्नुपर्छ। तपाईँहरूले अब यसरी
म वार्डहरूलाई पनि रिक्वेस्ट गर्छु, हाम्रो यहाँ दार्जिलिङमा कतिवटा क्लबहरू छ उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु ताकि अलिकति एटलिस्ट हाम्रोमा इमर्जेन्सीको टाइममा अब कोही बेला अहिले तपाईँले देखिरहनु भएको छ अब कोरोना भाइरस ऊ चाइनामा कति उयो भइरहेको छ होइन, त्यस्तो इमर्जेन्सी अब हाम्रो कतै हुनसक्छ कि भनेर चाहिँ अब एटलिस्ट ब्लड ब्याङ्कमा अलिकति सफिसियन्ट क्या अब टाइमको लागि चाहिँ सफिसियन्ट ब्लड चाहिँ होस् एनी टाइम ताकि हाम्रो प्रेग्नेन्सीहरू रेफर नहोस्, हाम्रो अब के अब कतिवटा रोगहरू रोगीहरू अब डिफर नहोस् भनेर चाहिँ म रेफरहरू सिलगढीहरू नहोस् भनेर चाहिँ अब यहीँ नै अब उयो मेरो नाम निमा लामा मेरो फर्स्ट टाइम हजुर फर्स्ट टाइम डोनेट गर्दैछु राम्रो खुसी गर्व लाग्दैछ आफूलाई हो कि कसैको सेवाको लागि मैले गर्नु पाउँदैछु खुसी लाग्दैछु अलिकति